हजुरहरूले सोच्नुभयो होला यो खाना कति धेरै लिएर बसेपछि यस्तो भयो हिजो मैले खाना खाएन, अलिकता साँझ के खाइहालेँ अनि खानै मन लागेन अनि अब भोक लागेर खाँदैछु। त्यस्तो मिठो भयो भुटेको भात। अनि भुटेको भातमा मैले पत्ताकोपी खुसारू मिक्स गरेर बनाएको छु अनि हल्का जिनामोटो अनि नुन हालेर बनाएको। अनि अस्ति बाबुले फेरि चटनी बनाएको थियो घरमा, त्यो पनि एकदम मिठो भयो। हरी धनिया और खुर्सानी और मिक्स गरेर बनाएको, एकदम मिठो भयो। खाना भयो आउनु कसरी भन्ने खाएर गयो। सिधा आइदिन्छु, यस्तो भोक लाग्यो 10 बजिसक्यो, केही पनि खाएन। डिमान्ड गर्नु होला, कमेन्ट गर्नु होला। चाहेको पनि एकदम म सकिन्छु। फेरि यता अर्को कोठामा आएको बडाले गीत बजाएर मेरो सानोमा टाउको दुखायो खान्थ्यो, त्यही बेला हाम्रो क्लबमा बुढा त कुकम्यान भइहाल्यो। छोरीले पनि मिठो पकाउँछ, मेरो हात पनि मिठै छ, त्यो जस्तो मिठै लाग्छ, फेरि कहिले कहिले लाग्दैन, त्यही त हो। छोराले पनि अलिक पकाउन सिक्यो। हजुरको घरमा कोले पकाउँछ खाना कमेन्ट गर्नु होला। हाम्रो घरमा त लगभग 3टैले पकाउँछन्, आमा छोरा अनि आमा छोरी। बाउ त कुकम्यान चाइनिज कुक भइहाले। बाउले पनि कान्छा के अरे छोरालाई पनि सिक्दैछ। हजुरको उसमा घरमा कोले पकाउँछ, कस्तो पकाउँछ कमेन्ट गर्नु न। हादी मजाक ठट्टो। मेरो छोरा अलि नराम्रो हो, पालकको सब्जीमा पनि मैले खासै केही हाल्दैन, सादा पकाउन मनपर्छ। अदुवा र खोर्सानीलाई झान्ने अनि पालक भेन्टा आलु भुट्ने, टमाटर मस्त हाल्ने अनि त्यही हो सादा। मसला भन्दा त्यस्तो सिम्पल मनपर्छ मलाई। मसलामा मासु मन पर्दै थियो, मासु मैले खान्न, धेरै भयो 2 वर्ष भयो छोडेँ। खै नि खाना खान्छु कि खान्न थाहा छैन आफूलाई पनि। साथीहरूले खाने कहिले हो भनेर सोधिरहेको छ, आफैले थाहा। यही कुराहरू सेयर गर्नु होला, कमेन्ट गर्नु होला। हजुरलाई भात भुटेको मनपर्छ कि नै? मैले सधैँ त खान्न, ग्यास्ट्रिक हुन्छ, कहिले कसो खानुपर्छ। केही मुखको टेस्ट यो मेरो बिहानको नास्ता भने पनि हुन्छ, खाना भने पनि हुन्छ। अब म 10 बजी खान्छु, 1-2 बजेसम्म खान्न। अनि यो खाएपछि बुढालाई खाना पकाइदिनु पर्यो, त्यसपछि कामसाम गर्न पर्यो, त्यसपछि अलिअलि साथीहरू आउँछ रमाइलो गर्नु पर्यो, त्यही हो।